ओम नमो भगवते वासुदेवाय। हरिबोधनी एकादशी का दिन बेसन द्वारा गरिने एउटा यस्तो महा उपाय जसले तपाईलाई मालामाल बनाउँछ। यस वर्षको हरिबोधनी एकादशी कहिले छ त भन्दा विक्रम संवत 2078 साल कार्तिक 29 गते। एकादशी त हरेक महिनामा दुई पटक आउँछ, तर कुनै कुनै एकादशीको महत्व भने असाध्यै ठूलो हुन्छ। यस्ता महत्वपूर्ण एकादशी मध्ये यो ठुली एकादशी हरिबोधनी एकादशी पनि पर्न आउँछ। यही यस्ता महत्वपूर्ण ठूला एकादशीमा गर्नै पर्ने उपायहरू गर्न पनि तपाईँले नबिर्सनु होला। त्यस्तै ठूलो एकादशी मध्येको एउटा एकादशी हो यही हरिबोधनी एकादशी, जुन कार्तिक 29 गते परेको छ। यस वर्षको हरिबोधनी एकादशी हामीले हाम्रो ग्रामीण ठाउँमा यसलाई हामीले चाहिँ ठुली एकादशी भनेर भन्ने गर्छौँ। तुलसी विवाह गर्ने एकादशी हो, तुलसीको विवाह गराउँछौँ हामी यो समयमा। मैले तपाईँलाई पहिलेबाट पनि बताउँदै आइरहेको छु, भन्दै आइरहेको छु कि एकादशीका दिन सकेसम्म सात्विक खाना खाने, अरू दिनभन्दा एकादशीको व्रत बसेर अरू दिन नखाने चिजहरू पनि त्यो दिन भुँडी चर्किने गरी खाने बानी हुन्छ, होइन? यस्तो गल्ती नगर्नु होला। सात्विक भोजन ग्रहण गर्ने, हल्का खाना खाने, एक छाक मात्रै खाने, होइन, कम सुत्ने, कम बोल्ने, चर्को वचन दुर्वाच्य नबोल्ने, होइन, मुखबाट कम भन्दा कम बोली निकाल्ने र चामल नखाने, यस्ता कुराहरू तपाईँलाई मैले हरेक पटक भन्दै आइरहेको छु। कुनै नयाँ कुरा होइन, तर स्मरण मात्रै गराएको हुँ मैले। र तपाईँले आजको भिडियोमा बेसनसँग सम्बन्धित यो महत्त्वपूर्ण एकादशीका दिन तपाईँले बेसनको प्रयोगद्वारा गरिने एउटा महा उपाय बताउँदैछु। अब यो कुरा पनि तपाईँले ध्यान दिनुहोला। सक्नुहुन्छ भयो भने तपाईँले हरिबोधनी एकादशीको व्रत बस्नुहोला। भयो भनेको के भन्यो, सम्भव भयो भने तपाईँलाई सम्भावना भएसम्म सकेसम्म तपाईँ हरिबोधनीको हरिबोधनी एकादशीको व्रत बस्नुहोस्। यदि व्रत बस्ने नसक्ने स्थिति छ, परिस्थिति यस्तै छ भने, अब तपाईँको स्वास्थ्यको कारणले विभिन्न कारणले तपाईँ व्रत बस्नै नसक्ने अवस्थामा हुनुहुन्छ भने सात्विक भोजन गरेर भए पनि यो उपाय चाहिँ अनिवार्य गर्नुहोला। सात्विक भोजन गरेर भए पनि, एक छाक खाना खाएर भए पनि यो भोजन, यो मैले आज तपाईँको लागि दिन थालेको महा उपाय गर्नु एकदम राम्रो हुन्छ। तपाईँको कुनै पनि मनोकामना यो उपायले पुरा गरिदिनेछ। लामो समयदेखि तपाईँको कुनै काम बनिरहेको छैन, वा तपाईँको बालबच्चासम्म सम्बन्धित कुनै समस्याहरू तपाईँलाई छ, तपाईँलाई सन्तान सुख प्राप्त भएको छैन भने पनि यो उपायले काम गर्छ। जुन उपाय मैले तपाईँको लागि दिँदैछु, हरिबोधनी एकादशीका दिन गर्ने हो यो विधि। यो एकादशीमा गाई र बाछाको पूजा गर्नु पनि असाध्यै शुभ मानिन्छ। गाईलाई दाना वा घाँस खुवाउने, टिका लगाएर पूजा गर्ने, माला लगाइदिने पनि गरिन्छ कति ठाउँमा। सबै ठाउँमा गाई पूजा गर्ने सम्भव नहोला। सहरी क्षेत्रमा जति बेला मन लाग्यो त्यति बेला गाई उपलब्ध नहुन पनि सक्छ। गौशालामा गएर भए पनि तपाईँले गाईलाई टिका लगाइदिने, होइन, खानेकुरा खुवाउने, माला लगाइदिने गर्न सक्नुहुन्छ है। यो दिन एकदम राम्रो हुन्छ यो। र अर्को उपाय खास गरी मैले चर्चा गर्न लागेको, हरिबोधनी एकादशीको दिन ब्रह्म मुहूर्तमा उठ्ने, हरेक दिन उठ्ने सकिन्छ भने, सकिँदैन भने कमसे कम हरिबोधनी एकादशीको दिन त उठ्न सकिन्छ नि। यस्तो महत्त्वपूर्ण दिन, यस्तो पवित्र दिन, यस्तो वर्षमा एकचोटि मात्रै आउने दिन, के थाहा कसले देखाएको छ र अर्को सालको हरिबोधनीसम्म यो ज्यान होला नहोला, रहला नरहला, अर्को वर्ष के हुने हो भने हो, कहिले कसैले देखेको छैन नि। अड्कल त न तपाईँसँग छ न मसँग छ नि। त्यसै कारण यो महत्त्वपूर्ण दिनमा तपाईँ बिहान ब्रह्म सूर्य उदाउनुभन्दा अगाडि नै उठ्नुहोस्, स्नान आदि गर्नुहोस्, होइन, घरमै आफैले बेसनको लड्डु बनाउनुहोस्, जति धेरै खुवाउन सकियो त्यति राम्रो, कसलाई, गाईलाई। तपाईँले एउटा मात्रै गाई भेट्नुभयो भने पनि त्यो गाईलाई मात्रै भए पनि खुवाउनुहोस्। यदि तपाईँ गौशालामा जाँदै हुनुहुन्छ भने 20-30 बेसनको लड्डु बनाउनुहोस् र तपाईँले ती गाईहरूलाई गौशालामा जहाँ गाई पालिएका छन्, होइन, जहाँ छाडा छोडिएका, जहाँ दुःख पाएका गाईहरूलाई जम्मा गरेर गाईलाई सेवा गर्ने गौशाला तयार पारिएको छ, ती गौशालाहरूमा गएर खुवाउन सक्नुहुन्छ। अब ग्रामीण परिवेशमा छाडा छोडिएका गाईहरू, विशेष गरी जो भोकै छन्, जो भोकभोकै हिँडिरहेका छन्, जसको बस्ने बाँसको टुङ्गो छैन,
झाडा छोडिएका गाई कस्तो भने दुध दिने बेलासम्म दुहे दुहे दुध दिन छोडेपछि लखेट्ने बानी हुन्छ होइन त्यसरी दुःख पाएका गाईहरूलाई पनि तपाईँले खुवाउन सक्नुहुन्छ अनिवार्य गर्नुहोस् बेसनको लड्डु बनाएर खुवाउनुहोस् उनीहरूलाई एकदमै उनीहरूलाई खुसी पार्नु भनेको पनि तपाईँका लागि बहुतै महत्त्वपूर्ण काम अझ यो दिन तपाईँले कतै गाईले आफ्नो बच्चालाई दुध खुवाइरहेको देख्नुभयो यो दिन भने तपाईँले त्यो गाईलाई तुरुन्त केही न केही अवश्य खुवाउनुहोस् तुरुन्त तपाईँसँग केही भएन भने रोटी वा फलफुल भए पनि कतैबाट किनेर ल्याएर भए पनि खुवाउनुहोस् मात्र यति सानो सजिलो उपायले पनि तपाईँको सन्तानसँग सम्बन्धित समस्याहरू हल भएर जानेछन् तपाईँका सम्पूर्ण मनोकामनाहरू पूर्ण हुनेछन् सन्तान नभएकालाई सन्तान प्राप्त हुनेछ सन्तान भएकालाई सन्तानहरू राम्रा भएर जानेछन् सन्तानहरूको भविष्य सुनियोजित हुनेछ सन्तानहरू राम्रा हुनेछन् र सन्तान भएर पनि भए जस्तो नभएको होइन सन्तान कुमार्गमा लागेको अवस्था भएका व्यक्तिहरूले पनि यो कर्म गर्दा माता पिताको मतलब नगर्ने सन्तान भएका सन्तानका अभिभावकहरूले यस्तो कर्म गर्दा आफ्नो मनोकामना मनमा नै भन्दै बाछालाई दुध खुवाउँदै गरेको गाईलाई सकेसम्म बेसनको लड्डु खुवाउनुहोस् यदि तुरुन्तै तपाईँले बेसनको लड्डु बनाउनु सम्भव भएन भने जे सम्भव हुन्छ त्यो खुवाउनुहोस् खुवाउँदा आफ्नो मनोकामना भन्दा पनि हुन्छ अवश्य मेव यो कर्म गर्नुहोस् तपाईँलाई बहुतै राम्रो लाभ हुनेछ सेवा गरेको गाईलाई सेवा गरेको कहिल्यै पनि खेर जाँदैन है तपाईँले अवश्य मेव यो कर्म गर्न सक्नुहुन्छ र गाईमा 33 कोटी देवी देवताको बास हुन्छ भन्ने कुरा तपाईँलाई थाहा होला गाईमा नकारात्मक ऊर्जा भन्ने हुनै हुँदैन 100% सकारात्मक ऊर्जाले भरिपूर्ण गाईलाई हरिबोधनी एकादशीमा बेसनको लड्डु अनिवार्य खुवाउनुहोस् तपाईँलाई फल प्राप्त हुनेछ तपाईँका मनोकांक्षाहरू पुरा हुनेछन् तपाईँको सन्तान सुख प्राप्त हुनेछ सन्तानले दिइरहेको दुःख तपाईँको कटेर जानेछ हटेर जानेछ हरिबोधनी एकादशीको दिन भगवान् श्री विष्णुलाई पूजा गर्नु पर्यो होइन एकादशी तुलसी पूजा त गर्नु परि नै हाल्यो तुलसी विवाह गर्ने दिन हो सक्नुहुन्छ भने तुलसीको मुठमा लिङ्गो गाडेर होइन शालिग्रामको पूजासहित तुलसीको 7 पटक परिक्रमा गराएर धुमधामका साथ पूजा गर्ने कर्म पनि गर्न सक्नुहुन्छ व्रत बसेर सक्दै नसक्ने अवस्था छ भने पनि तपाईँले यति मैले यो भिडियोमा चर्चा गरेको कुरालाई तपाईँले हृदयङ्गम गर्न सक्नुभयो भने अवश्य तपाईँलाई लाभ मिल्नेछ ल त पूर्ण निष्ठताका साथ पूर्ण विधि विधानका साथ तपाईँले यी कर्महरू गर्नुभयो भने तपाईँलाई बहुत राम्रो हुनेछ तर आत्मैबाट आउनु पर्यो कि ओठे भक्तिको अर्थ हुँदैन त्यसकारण अन्तस्करणबाटै तपाईँले अन्तर्मनबाट यस्ता कर्महरूमा तपाईँ सहभागी हुन सक्नु भनेको तपाईँको लागि अति नै राम्रो हो त्यसकारण मेरो प्यारे हजुर यो हरिबोधनी एकादशीका दिन यति कर्म गर्नुहोस् तपाईँलाई अवश्य मेव लाभ मिल्नेछ ल त यो दिनको तपाईँलाई अपार शुभकामना व्यक्त गर्दै यो भिडियोलाई यहीँ बीच मार्ने अनुमति माग्छु ओम नमो भगवते वासुदेवाय।